नमस्ते दर्शकवृन्दहरु, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युर इन्टरटेनमेन्ट टिभी र यस युट्युब च्यानलमा तपाईँहरूले विभिन्न गायक गायिका सर्ट मुभी र मुभिजहरूको बारेमा तपाईँहरूले हेर्दै आउनुभएको छ र आज पनि मसँग हुनुहुन्छ नवगायक आशिष के घले। अनि उहाँको बारेमा मैले धेरै कुरा गर्नुभन्दा पनि विशेष गरी मैले उहाँलाई नै अब नवगायक हुन्छ भनेर धेरैले थाहा नहोला, केहीलाई थाहा होला, केहीलाई थाहा नहोला, त्यसैले मैले उहाँलाई नै सोध्ने विचार गर्दैछु। उहाँलाई अहिले म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। मैले नवगायक भनेर भनिहालेँ होइन, त्यस्तो अब तपाईँ नवगायक हुनुहुन्छ कि के एक दुईवटा अगाडि नै केही गर्नुभएको छ कि के छ? मैले यसअघि एउटा मात्र गीत गाएको छु, हिमाली भेगामा चौरी गाई भन्ने, जसको म्युजिक भिडियो युट्युबमा आइसकेको छ पहिला नै। हाम्रो यस गीतको शब्द सङ्गीत चाहिँ हाम्रो छुवाङ रिसामोको रहेको छ, स्वर मेरो, र यस गीतको म्युजिक भिडियोमा चाहिँ हाम्रो छुवाङ रिसामोको पनि अभिनय रहेको छ, पहिलोचोटि उहाँले खेल्नुभएको। त्यसपछि चाहिँ मेरो दोस्रो गीत मस्किरी हिँड्ने भए कान्छे, भर्खरै मात्र लगभग कामहरू सबै सकिएको अवस्था, अब भिडियो चाँडै आउँछ हाम्रोमा, सबै दर्शकहरूमा देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा गिफ्ट दिन चाहन्छु म। यहाँ मैले कुरा गरिहालेँ उहाँसँग पनि, मेरो खासै दोस्रो म्युजिक भिडियो बनाउने सिलसिलामा भेट भएको थियो र उहाँको पहिलो म्युजिक भिडियो पनि बन्यो, एउटा सेलो गीत थियो भनेर उहाँले भन्नुभयो। पहिलो सेलो गीतको चाहिँ तपाईँको प्रतिक्रिया कस्तो रह्यो? दर्शक प्रतिक्रिया कस्तो, मन पराए मन पराएनन्, के छ? यस्तो अब सुरु मैले सुरुवात चाहिँ त्यहीदेखिबाटै गरेको हो होइन, फर्स्ट टाइम नै मैले सेलो गीतबाटै सुरु गरेको, त्यही गीतबाट फर्स्टचोटि भएर होला खासै। अब त्यही हो, अब फर्स्टचोटिको गीतमा होइन, अब अडियोहरू चाहिँ जो ठिकै अब गाउँघरतिर अझै पनि बज्दैछ होइन, प्रोग्रामतिर पनि यसो 8-9 प्रोग्रामतिर गाएको छु। भिडियो चाहिँ त्यति हाम्रो युट्युबबाट चाहिँ त्यति भ्यू चाहिँ गएन, यसमा मलाई कुनै चित्त दुखेको छैन, तर साथीहरूले चाहिँ राम्रो छ प्रयास, पहिलोचोटि भए पनि राम्रै गर्नुभएको छ, अगाडि बढ्दै जानु होला, हामी साथ दिन्छौँ भन्ने चाहिँ प्रतिज्ञा गर्नुभएको छ र त्यसैको उहाँहरूकै सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढिरहेको छौँ। अब यस अब आउने मेरो दोस्रो म्युजिक भिडियो मस्किरी हिँड्ने वे कान्छे पप गीत हो होइन, डिजे सङ, डिजे पाराको यो गीत लिएर आउँदैछु। अब यो गीतबाट कस्तो प्रतिक्रिया पाउँदो रहेछ हेरौँ। यो जस्तै अब गीत सङ्गीतको क्षेत्रमा होइन, अब धेरै मान्छेहरू कोही भएर आउँछन्, कोही नभएर आउँछन्, कोही सिकेर आउँछन्, कोही नसिकी आउँछन् होइन। तपाईँलाई चाहिँ यो गीत गायन क्षेत्रमा छिर्नलाई कतिको सङ्घर्ष गर्नु पऱ्यो? दुःख र सङ्घर्षको कुरा त धेरै छ होइन, तिथामिठा बितेको पलहरूमा धेरै भोगेका छौँ, त्यो चाहिँ अब खुलासा नगरौँ अहिले होइन, धेरै छ तिथामिठा कुराहरू होइन, अब आफूले भोगेको कुराहरू त आफैसँगै आफैलाई मात्र थाहा हुन्छ होइन, अहिलेलाई चाहिँ त्यो कुरालाई चाहिँ त्यति भाइरल नभनौँ होइन। भए पनि जोस् यो क्षेत्रमा चाहिँ मेरो लाग्नु चाहिँ एउटा लक्ष्य छ मेरो होइन, एउटा मान्छे कोही रहरले आउँछ होइन, कोही चाहिँ अब सोखले आउँछ के हो त्यस्तै हुन्छ, मेरो चाहिँ एउटा सपना छ, जस्तै भने मैले सिकेको छैन तर मेरो घर परिवारबाट त्यति सफल नभए पनि मेरो बुवा पनि एउटा राम्रो गीत गाउने एउटा गायक, उहाँ चाहिँ अब उहाँकै जमानाको गायक होइन, गाउँघरतिर यसो रमाइलो गर्नुहुने, हाम्रो बेलाको भएको चाहिँ हाम्रो ठाउँमा भएको भए चाहिँ धेरै होइन, धेरै माथि पुग्ने गायक हुनुहुन्थ्यो, तर उहाँको चाहिँ अब त्यस्तै परिस्थिति होइन, त्यस्तै बेलाको बेला भएर चाहिँ गाउँघरतिरै उहाँको आवाज चाहिँ सुनिदिने मान्छे, संसारभर सुनिदिने चाहिँ त्योसम्म माध्यमसम्म पुग्ने उहाँको चाहिँ क्षमता थिएन होइन, र बुवा र मेरो दाईको सपनालाई चाहिँ म पुरा गर्छु भन्ने हिसाबले हिँडेको छु। दाईको पनि एउटा गायक बन्ने सपना चाहिँ थियो होइन, पुरा गर्न चाहिँ सक्नु भएन र बुवाले पनि सक्नु भएन, अनि म चाहिँ अब चाहिँ पुरा गर्छु भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छु, हेरौँ के हुन्छ। जस्तै अब लेकाली के भन्नुभयो पहिलो? मेरो हिमाली भेगमा चौरी गाई, हिमाली भेगमा चौरी गाईदेखि आउँदाखेरि यहाँ मस्केर हिँड्नेसम्म आइपुग्नुभयो। उहाँले पहिलो चाहिँ उहाँले सेलो गर्नुभयो र दोस्रो चाहिँ तपाईँले अब पप चाहिँ अलिकति डिजे टाइपको गीत सुन्न सक्नुहुनेछ। अनि यो गीतको बारेमा भन्नुहोस् न, को छन् गायक गायिका? गायक त यहाँ हुनुहुन्छ, गायिका को हुनुहुन्छ, कसको कम्पोज छ, के छ, कस्तो त्यो बताइदिनुहोस् न। यो हाम्रो मस्केर हिँड्ने वे कान्छे, हाम्रो यो डिजे पाराको सङ छ होइन, पप गीत, पहिलोचोटि चाहिँ मैले पप गीत गाएको हो। हाम्रो शब्द सङ्गीत चाहिँ हाम्रो लिल सन्जु सन्जय पाखरिन उहाँको
रहेको छ शब्द सङ्गीत, ऱ्याप पनि उहाँको आफै रहेको छ र यसमा चाहिँ मलाई साथ दिनुभएको छ स्वरमा अनिसा तामाङले, अहिलेका निकै चर्चित गायिका पनि हुनुहुन्छ उहाँ अनिसा तामाङ, उहाँको स्वर रहेको छ र मेरो आफ्नै स्वर रहेको छ यसमा चाहिँ। र यो मस्केर हिँड्ने गीत चाहिँ वास्तवमा मलाई मन परेको गीत हो, दर्शकहरूले मनपर्छ पर्दैन त्यो त अब भोलिको दिनहरूले पता होला होइन, अब छिटै नै आउँदैछ म्युजिक भिडियो सहित बजारमा, दर्शकहरूले कतिको रुचाउला त्यो त उहाँहरूको हातमा छोडिदिँदैछ म अब केही दिनमा होइन। अब जस यो गीतको अडियो चाहिँ मलाई एकदमै मन परेको हो, म आफैले मन परेको हो होइन, खासै राम्रो त गाउन सक्दिनँ, गाएको छैन, तर पनि भिडियो चाहिँ भिडियोभन्दा पनि यो गीतको अडियो चाहिँ मलाई एकदमै पहिल्यैदेखि मन परेको हो। यो गीत चाहिँ हामीले चाहिँ यो गीतको अडियो चाहिँ हामीले लगभग 2 वर्ष अगाडि नै चाहिँ फाइनल गरेको यो भिडियोको के अडियो चाहिँ होइन, त्यसपछि भिडियो बनाएँ, भिडियो बनाएपछि पनि त्यस्तै अब लङ टाइमसम्म समटाइम होइन हल्का ग्याप हुनु पऱ्यो होइन, धेरै समय पछि धेरै साथीहरूले कहिले आउँछ भिडियो भन्नुभएको थियो, अब चाहिँ अब प्रतीक्षाको घडी सकिएको छ, अब केही घन्टामै अब भनौँ आज लगभग हाम्रो भिडियोको काम सबै सकिएर भोलि चाहिँ हामी युट्युबबाट सरसरभर तपाईँहरूलाई छोड्दैछौँ। हजुर दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो उहाँको कुरा होइन, अब यो गीत चाहिँ अब हाम्रो लिल सन्जु सञ्जय पाखरिनले ऱ्याप गर्नुभएको छ, लेख्नुभएको नि उहाँले होला होइन, उहाँकै शब्द सङ्गीत उहाँले लेख्नु भएको छ। अब गीत तपाईँले उहाँको पनि तपाईँले अलिकति युट्युबमा खोज सर्च गर्नुभयो भने उहाँले पनि अलि अन्डरग्राउन्ड टाइपको गीतहरू पनि उहाँको थुप्रै छ, जो चल्दै गर्नुभएको अब चल्ने क्रममा रहेका गायक हुनुहुन्छ लिटल लिल सन्जु, यसरी चिन्न सकिन्छ उहाँलाई। अनि जस्तै नव गायकहरूको केसमा अब यो भिडियो बनाउनको लागि चाहिँ कतिको दुःख गर्नु पऱ्यो, जस्तै अब हुन्छ नि अब भिडियो बनाउनलाई अलिकति पैसा चाहिन्छ, यो सङ्घर्ष कस्तो हुँदो रहेछ, यो भिडियो बनाउन कतिको गाह्रो छ? म चाहिँ खासै यो लाइनमा त्यति भिजेको छैन होइन, त्यति म त्यति यो लाइनमा हिँडेको छैन, भर्खरै सुरुवात हो मेरो चाहिँ होइन, पहिलो गीत गर्दाखेरि चाहिँ मैले आफैले आफ्नो भोकल मात्रै गरिदिएको, भिडियो उनीहरूलाई नै छोडिदिएको, त्यस कारणले मलाई केही महसुस भएको थिएन। अनि यसपालि चाहिँ मेरो आफ्नै भिडियो होइन, मैले जुन यो मेरो दोस्रो प्रस्तुतिमा म आफैले अभिनय गरेको छु पहिलोचोटि होइन, अब त्यहाँ त सङ्घर्ष र दुःखको कुरो त अर्कै त्यहाँ छुट्टै छँदैछ होइन, त्यही माथि आफूमा जिम्मेवारी पनि छ होइन, आफैले गर्नु परेपछि अनि धेरै दुःख सङ्घर्ष जोस् अनि अनुभव पनि हुँदो रहेछ, एउटा अनुभव नै अनुभवको जिन्दगी होइन, जस त्यही अनुभवले गर्दा आज जस यो भिडियो बनाउँदा चाहिँ हामीले धेरै मेहनत चाहिँ गरेको छौँ, धेरै अब साथीहरूले गर्दाखेरि धेरै अब होइन धेरै टाइम लस भयो हाम्रो यो भिडियो आउनलाई, धेरै कुराहरू छ त्यस्तो तिता मिठा कुराहरू। जस भिडियो बनाएर अहिले मैले जुन फर्स्ट टाइम मैले भिडियोमा खेलेँ होइन, त्यसपछि मैले अहिले आफैले पर्दामा हेर्दाखेरि आफैले अर्कै किसिमको फिल गरिरहेको छु होइन, महसुस भइरहेको छ, अब बिस्तारै गायक मात्रै नभएर एउटा मोडलको रूपमा पनि अब चाहिँ अगाडि बढौँ भन्ने एउटा जोस जाँगर चाहिँ बढेको छ मलाई होइन, अब बिस्तारै आउँछु पनि होला सायद होइन, अब दर्शकहरूको हातमा छोडिदिएको छु, गायकमा चाहिँ उहाँहरूले रुचाउनुहुन्छ कि अब मोडलमा रुचाउनुहुन्छ होइन, त्यसपछि चाहिँ अब यस अब चाहिँ एउटा यो गीतको म्युजिक भिडियो सार्वजनिक भइसकेपछि चाहिँ केही समय ग्याप भएर आफै हुन त मैले खासै सिकेको पनि छैन, तर मैले बुझ्दै जाँदाखेरि होइन सङ्गीत लाइनमा चाहिँ त्यत्तिकै छिर्दाखेरि दुःख पाइन्छ होइन धेरै, अनि आफूले अब सोचे जस्तो हुनु हुँदैन, त्यही भएर केही सिकेर केही जानेर अगाडि बढ्न पायो भने पछि आफूलाई सजिलो हुन्छ र म त्यही क्रममा छु, सिक्दै पनि छु होइन। भिडियो बनाउँदाखेरि दुःखको कुरा त अब खासै केही छैन, सबै अब रमाइलै तरिकाले भएको थियो, तर साथीहरूको टाइमिङ त्यति मिलेन होइन, अब त्यस्तै हो, अब सबै जस ठिकै छ भन्नु पऱ्यो समग्र रूपमा। जस्तै अहिले चाहिँ युट्युबहरू हुन्छ होइन, फेसबुकहरू हुन्छ, अब सोसल साइटबाट एकदम त्यसको नै राम्रो प्रतिक्रिया हुन्छ कि, अब तपाईँको के छ, अब कसरी अगाडि बढ्ने कुरा छ युट्युबमा फेसबुकमा, कसरी अब साथीभाइहरूलाई सेयर गर्ने होला के होला होइन, कत्रो तपाईँको सामाजिक सञ्जालबाट कतिको आशा गर्नुभएको छ, भाइरल होला अब चल्ला सबैले हेर्लान् भन्ने आशा, साथीभाइहरूले सेयर गरिदिएलान् भन्ने आशा कतिको छ? के अरे पहिला सुरुमा चाहिँ मलाई त्यति सपोर्ट थिएन होइन, सुरुमै सुरुवात गरेर भयो होला, अहिले चाहिँ जस अलिअलि अब आफ्नै फेसबुक पनि होइन मेरो अब साथीहरूले अब सर्च गर्न सक्नुहुन्छ आशिष के घले होइन फेसबुकमा, फेसबुकबाट मेरो बारेमा केही कुरा बढी जान्नको लागि होइन, अनि जस साथीहरूले सहयोग गर्ला जस्तो के अरे लाग्छ अहिले चाहिँ मलाई होइन, अब धेरै राम्रो छ, राम्रो गर्दै जाऊ, हामी पनि छौँ साथमा, हामी सहयोग गर्छौँ भन्ने पनि छ, र हाम्रो मिडिया पार्टनरहरू पनि हुनुहुन्छ होइन, अब रेडियो मिलम्ची कोल्चे सञ्चार एचडी होइन, अनि हाम्रो
नेपाल कला साहित्यिक प्रतिष्ठानहरू त्यस्तोहरू त्यस उहाँहरूले जेस अब मिडियाहरूले चाहिँ हामी साथ दिन्छौँ अगाडि बढ्नु हामी अगाडि सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरो गर्नुभएको छ. यस उहाँहरूको साथ सहयोग र मैले सोचे जस्तो भयो भने चाहिँ केही समयपछि चाहिँ अब जेस अलिकति पहिलाको स्तरभन्दा अलिक माथिल्लो स्तरमा पुग्छ कि जस्तो लाग्छ. अब त्यो त अब दर्शकहरूकै हातमा छ है. अब हाम्रो यो भगवान् भनेको नै दर्शक हो होइन, दर्शक श्रोता हो, उहाँहरूकै हातमा छ हाम्रो भविष्य चाहिँ, माथि जाने तल जाने भन्ने कुरा त्यही हो. दर्शकवृन्दहरू कस्तो हो भने अब उहाँलाई त्यत्तिकै मिडियाले पनि सपोर्ट गर्छु भनेर आश्वासन चाहिँ पक्कै पनि दिनु भएन होला. उहाँको प्रतिभालाई पनि हेरेर देखेरै पनि मिडियाले पनि म सपोर्ट गर्छु उहाँलाई भनेर भन्नुभएको हुनसक्छ. त्यसैले अब तपाईँहरूले पनि उहाँलाई चाहिँ फलो गर्न चाहनुहुन्छ भने आशिष के घले भनेर फेसबुकमा सर्च गर्नुभयो भने उहाँलाई पाउन सक्नुहुन्छ. त्यसै गरी युट्युबमा पनि अब उहाँको पुरानै गीत पनि छ र अहिलेको गीत पनि रिलिज भएपछि आशिष के घले तपाईँले फेसबुकमा भेट्नु भएन भने युट्युबमा पनि आशिष के घले भनेर टाइप गर्नुभयो भने तपाईँले पाउन सक्नुहुनेछ. अब जाँदा जाँदै यहाँलाई दर्शकहरूलाई अब आउने भिडियो र अब निकट भविष्यमा आउनेवाला के छ प्लानहरू सुनाउनु होला, के छ तपाईँको त्यो गरिदिनुहोस् न. देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ गीत सङ्गीतलाई माया गरौँ होइन. सङ्गीत प्रेमी साथीहरूलाई चाहिँ यो भन्न चाहन्छु, हामीले गरेको कामको कदर गर्नुहोस् होइन, सही मूल्याङ्कन गरिदिनुहोस्. केही सही छ केही गलत छ त्यो हामीलाई छुट्याएर दिनुहोस्. तपाईँहरूले दिनुभएको सल्लाह सुझाव नै हामी आत्मसाक्षी राखेर अगाडि बढ्नेछौँ होइन. गल्तीहरू धेरै हुन्छ. यसपट्टि मैले पहिलोचोटि आफैले म्युजिक भिडियोमा खेलेको छु. यो हेरिसकेपछि मलाई कमेन्ट गर्नु, मेरो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला होइन. अनि जे जस्तो लाग्छ तपाईँहरूले राम्रो लाग्यो राम्रो भन्नुहोस्, नराम्रो लाग्यो नराम्रो भनिदिनु होला होइन. अनि त्यसैले म अब सुधार्नु पर्ने कुराहरू भए म सुधार्नेछु होइन. आफ्नो साथी राखेर तपाईँहरूलाई तपाईँहरूको सल्लाह सुझाव प्रतिज्ञाको आशा छ होइन. सकेसम्म जे होस् नेपाली गीत सङ्गीतलाई, मेरो गीत सङ्गीतलाई होइन, नेपाली गीत सङ्गीतलाई माया गरौँ त्यही भन्न चाहन्छु. जस्तै अब कुरा गर्दै गर्दा होइन, अब तपाईँले यो दोस्रो गीतपछि तपाईँको तेस्रो गीत कहिले सुन्न सकिन्छ, के छ प्लान? यो दोस्रो गीत रिलिज भएपछि मेरो तेस्रो गीत चाहिँ अब लगभग एउटा मेरो पहिल्यै मैले एउटा के अरे हाम्रो चाहिँ अडियो गीत चाहिँ मेरो पहिल्यै तयारी भएको छ चारवटा चाहिँ होइन. चारवटा मध्येमा योसँग दुईवटा, यो अब पहिला एउटा अनि यो एउटा सिया मस्किएर हिँड्ने हो कान्छे, दुईवटा भयो. दुईवटा गीतको चाहिँ बाँकी नै छ, मेरो भोकल गर्नै बाँकी छ होइन. अनि त्यो एकचोटि बुझेर के कस्तो हुन्छ अब चाहिँ ल्याउने विचार छ. तर मेरो चाहिँ के विचार छ भने मेरो अब एकैचोटि धेरै पनि नदिने होइन, दर्शकहरूकोमा थोरै दिने, अलि राम्रो दिने, अलि बेस्ट दिने खालको मेरो सोच छ. म चाहिँ अब छ महिना अथवा एक वर्ष गाएको गएर एउटा गीत चाहिँ लिएर आउँछु म होइन. निरन्तर दिन्छौँ, तपाईँहरूको साथ सहयोग चाहिँ मलाई निरन्तर चाहिन्छ त्यही भन्न चाहन्छु. अब मेरो अर्को आउने गीत चाहिँ अब त्यस्तै छ महिना एक वर्ष पछि चाहिँ एउटा आधुनिक आफ्नै शब्द सङ्गीतमा मैले पहिल्यै रचेको छु, पहिला शब्द सङ्गीत गरेको छु, मेरो आफ्नै शब्दमा मेरो आफ्नै स्वरमा एउटा आधुनिक गीत आउँछ. दर्शक पनि तपाईँले हाम्रो नवगायक आशिष के घलेको कुरा सुनिहाल्नुभयो. तपाईँहरूले उहाँको कुरा सुन्दै गर्दा उहाँको अझै पनि एक दुईवटा गीतहरू, दुई तिनवटा गीत आउँदैछ. तपाईँ पनि उहाँको गीत, पहिलो गीत मन पराउनु भएको छ, जस्तै अब दोस्रो गीत पनि अब हेरिसकेपछि तपाईँहरूको कस्तो लाग्छ तपाईँले पक्कै उहाँ गरिरहनुहुनेछ. फौदा प्रिन्स अनि हाम्रो गेस्ट आशिष के घले बिदा चाहन्छौँ. हस्त, नमस्कार.